ल साथीहरु अघि तपाईहरुले देख्नु भएको थियो नि जुन यो पानी जमेको ठाउँमा यहाँनेर चाहिँ ड्याम बन्दै थियो पानी थिएन यहाँनेर रडहरु पुरा निस्किरहेको थियो सिमेन्टको ड्याम बन्दै थियो त्यो पर त्यो भत्किँदै गरे त्यो पानी कटिएर जाने ठाउँमा त्यहाँनेर जेसीबीले बाटो बनाउँदै थियो हैन तर अहिले यो पल्लोपट्टिको पानी भरिएर त्यो ड्याम भरिएर निस्किएर है अनि बिस्तारै यता आएर चाहिँ बिस्तारै यहाँनेर भरिएर पनि अब खोला ठुलो भइसक्यो अब चाहिँ 100% पानी खोलाबाट बगिसक्यो अहिले यत्रै नै हो बग्ने है अब यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ थोरै बग्न बाँकी होला तर यताको भागबाट चाहिँ 100% पानी निस्किसक्यो जति छ त्यति निस्किसक्यो र त्यो परको ड्याम पनि पुरै बन्द भइसक्यो अब यो ड्यामबाट पानी आउँदैन पल्लोपट्टि बाट पनि अहिले हेर्न सकिन्छ र त्यहाँबाट भित्र छिरेर कहाँ के भएको र त त्यहाँबाट चेक गर्नुपर्छ अरे अब यहाँ तपाईले देखिराख्नु भएको छ यो जुन यो ठाउँ यो ठुलो ढुङ्गनाको भित्र चाहिँ पानी पावर हाउसतिर छिरेर जाने पानी छिरेर जाने एरिया हुन्छ त्यो अब तपाईँ यहाँ देखिराख्नु भएको छ है ल साथीहरु अब मेरो जाने ठाउँ त यहाँदेखि माथि नुम बजार भन्ने ठाउँ हो नुम बजारमा पर्छ सम्पूर्ण साथीहरुलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नु होला है र यसरी चाहिँ यो धेरै नै ठुलो क्षति भएको मैले बुझेको छु है कति यति एकिन कति क्षति भयो भन्ने कुरो त अब मलाई थाहा छैन ठ्याक्कै यो पारिपट्टिको यो भित्ताहरु पुरै भत्केको नै छ यतापट्टि पुरै चर्केको छ जहाँनेर ड्याम लाग्छ त्यहाँनेर मात्रै ढुङ्गा देखिन्छ हैन त्यहाँ चाहिँ खासै चर्केको देखिँदैन बाँकी यतापट्टिको भागहरु यो चाहिँ ड्यामको उ लाग्ने हो त्यहाँनेर है यो जुन चुचो यो एउटा पाल त्यो अर्को पाल त्यो दुईटा पाल र त्यो मुनि पनि अर्को पाल थियो जम्मा 3टा पाल थियो एउटा पाल चाहिँ पुरिसक्यो अनि त्यो माथलो चोसोसम्म गर्दाखेरि जम्मा त्यहाँनेर चाहिँ अलि चर्केको देखिन्छ यतातिर चाहिँ माथि नै सम्म चर्केको छ हैन एकदमै डेन्जर छ यो पुरै भत्केको छ अब यो भित्रपट्टिको यो सुरुङ पनि धसिएको छ अरे पानी अब त्यो सुरुङ धसिएपछि चाहिँ अब त्यसलाई कसरी बनाउने भन्ने चाहिँ एकदमै डेन्जर छ हैन यहाँदेखि अब यो पल्लोपट्टिको त्यो सुरुङको मुखबाट छिरेर हेरिन्छ भन्ने कुरो चाहिँ अघि मैले सुने है तर कुरो के हो मलाई त्यो चाहिँ एक्चुअली थाहा भएन कसरी गरिन्छ तर अब यस्तै छ अब यहाँ गंगा दाइ पर हुनुहुन्छ गंगा दाइ आउनु भएको छैन अब चाहिँ लगभग रात पर्ने बेला भइसक्यो त्यही भएर म चाहिँ अब यता साइडमा निस्किसके अब यहाँ चाहिँ पुरै यसरी कङ्क्रिट गरेर चाहिँ ढलान गरिएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हैन अब त्यो पल्लोपट्टि त लगभग पानी अब मरि पनि सक्यो होला अब यसरी यो चाहिँ एकदम ठुलठुलो यो चाहिँ हुँदो रहेछ है यहाँबाट चाहिँ सामान दायाँ र बायाँ लाने सामानको चाहिँ ओसार पसार गर्ने यो यसले चाहिँ काम गर्दो रहेछ यो अनि यहाँ अलिअलि त काम भइरहेछ आज तर लगभग सबै काम बन्द हो गंगा दाइ पर गंगा दाइ चाहिँ लाइभ गर्दै हुनुहुन्छ है उहाँको लाइभ चाहिँ अघि चाहिँ अत्यन्तै धेरै भयो अरे अब मेरो चाहिँ लाइभ पनि भएन है अब म अलिकति लाइभ गर्नु पर्यो उहाँले चाहिँ 500-600 लाइभ भयो भन्थ्यो हैन मेरो कति हुँदो रहेछ अब मेरो गर्छु है त